नमस्कार, यो एभिन्यूज खबर। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। लगातारको वर्षाले बाढी पहिरो र डुबानको जोखिम, हवाई उडान समेत प्रभावित, सतर्कता अपनाउन मौसम विभागको आग्रह। सुन तस्करी प्रकरणमा सरकारकै संलग्नता रहेको एमालेको आरोप। प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग। सरकारको संलग्नता छैन भने छानबिनले बताउँछ नि। कांग्रेसमा पनि उठ्यो सुन प्रकरण छानबिनका लागि उच्चस्तरीय समितिको माग। आफ्नो संलग्नता पुष्टि गरी तत्काल राजीनामा दिने अर्थमन्त्रीको भनाई। नेकपा माओवादीले मन्त्री अमनलाल मोदीलाई फिर्ता बोलायो। जनमत पार्टीकी अनिता शाहलाई सामान्य प्रशासन मन्त्री बनाइदै। अनाथ बाल बालिकालाई पढाउने सोलुखुम्बुको जाल्पा आधारभूत विद्यालय सङ्कटमा, आर्थिक अभावका कारण सञ्चालनमा कठिनाई। दादाहरू पाइन्छ भन्ने कुरामा विश्वस्त छ। बङ्गलादेशी नागरिकलाई वैदेशिक रोजगारीको प्रलोभनमा काठमाडौँ ल्याई बन्धक बनाउने 7 जना पक्राउ। बन्धक बनाइएका 6 जनाको उद्धार। अब खबरको सिलसिला प्रारम्भ गरौँ देशभर वर्षा सम्बन्धी प्रसङ्गबाट। देशभर भारी वर्षाका कारण जोखिम बढेपछि सतर्क रहन जल तथा मौसम विज्ञान विभागले अपिल गरेको छ। देशका अधिकांश स्थानहरूमा मेघ गर्जन र चट्याङसहित वर्षा भइरहेको जनाउँदै विभागले सजग रहन आग्रह गरेको हो। विभागको गत 24 घण्टाको विवरण अनुसार वर्षा भएका 233 वटा केन्द्रहरूमध्ये सबैभन्दा बढी मकवानपुरको हेटोडामा भएको छ। त्यहाँ 139.2 मिलिमिटर वर्षा भएको छ भने मापन गरिएका केन्द्रहरूमध्ये 174 वटा केन्द्रहरूमा 10 मिलिमिटर भन्दा बढी, 114 वटा केन्द्रहरूमा 25 मिलिमिटर भन्दा बढी, 45 वटा केन्द्रहरूमा 50 मिलिमिटर भन्दा बढी र 9 वटा केन्द्रहरूमा 100 मिलिमिटर भन्दा बढी वर्षा भएको विभागले उल्लेख गरेको छ। विभागका अनुसार हाल कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङसहित वर्षा भइरहेको छ। वर्षाका कारण नदीको जल सतह बढ्ने, गेग्रान बहाव, बाढी पहिरो, भुच्य जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन सर्वसाधारणलाई विभागले आग्रह गरेको छ। एक सातादेखि परेको अविरल वर्षाका कारण कैलालीको भजनी क्षेत्र जलमग्न छ। भजनीको वडा नम्बर 3, 5 र 7, 8 मा नदी किनारका बस्तीहरू पानीले भरिएका हुन्। नगरका सबै बस्ती जलमग्न भएपछि त्यहाँको 1000 भन्दा बढी नगरवासी प्रभावित भएका छन्। उनीहरू सुरक्षित ठाउँको खोजी गर्दै सरकारले बनाइदिएको सुरक्षित भवन, विद्यालय र केही हुलाकी राजमार्गमा त्रिपाल टाँगेर बसेका छन्। वडा नम्बर 3 को कुसुमघाट, ढुसी, बर्दवा, कन्हैयापुर, वडा नम्बर 8 को बहादुरपुर, जनकपुर, मिजाहा र सोनाफाटका अधिकांश घरहरू पानी पसेको छ। मोहना, कुन्द्रा, काँडा र पथरैया नदीले स्थानीयलाई हरेक वर्ष दुःख दिने गरेको छ। गैरातीदेखि परेको अविरल वर्षाका कारण आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान प्रभावित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार अविरल वर्षाका कारण भिजिबिलिटी कम भएपछि केही उडान डाइभर्ट भएका छन् भने केही उडान रद्द भएका छन्। वर्षाका कारण भारतको नयाँ दिल्लीबाट आएको एयर इन्डियाको जहाज बनारस डाइभर्ट भएको छ भने चीनको तियानफूबाट आएको एयर चाइना र सिचुवान एयरलाइन्सका जहाज तियानफूमै फर्किएका छन्। वर्षाका कारण काठमाडौँ तुमलिङटारको हवाई उडान रद्द गरिएको छ। विमानस्थलका अनुसार बुद्ध एयरका काठमाडौँ पोखरा रुटका 3 वटा र बुद्ध एयरकै काठमाडौँ तुमलिङटारको एउटा हवाई उडान रद्द भएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार मङ्गलबारसम्म देशभर वर्षा जारी रहने अनुमान गरिएको छ। लगातारको वर्षापछि सिन्धुलीको कमला नदीमा आएको बाढीले कमलाखोद क्षेत्रका जग्गाहरू कटान गर्न सुरु गरेको छ।
महाभारत र चुरे पहाडमा भएको अतिक्रमणका कारण वर्षेनी आउने बाढीले भुचिया हुँदा कमलाखोद क्षेत्रका खेतीयोग्य जमिनहरू बगरमा परिणत हुँदै जान थालेका छन्। पृष्ठभूमिमा देख्न सक्छौँ यो कमला नदीमा जलसतह बढेर गएको छ। केही दिनदेखिको अविरल मनसुनी वर्षाको कारणले सिन्धुली जिल्लाको कमला नदी, मरिन नदी, सदा नदी, तावा नदी, सुनकोशी नदी लगायतका जिल्लाका प्रमुख नदी नालाहरूमा अहिले जलसतह बढेर गएको छ। विगतका दिनहरूमा यस कमलाखोद क्षेत्रका जग्गा जमिनबाट उत्पादन भएका अन्न बालीहरू अन्यत्र निर्यात हुन्थे भने हाल खोलाले कटान गरेको अवस्थामा त्यो अन्यत्र निर्यात गर्ने अवस्था यहाँ छैन। जिल्लाका प्रमुख नदीहरू जस्तै पश्चिम बेलमा मरिन, पूर्वी तावा र यो कमला नदीले समेत जग्गा जमिन उर्वरा जग्गा जमिनहरू कटान गर्ने क्रम निरन्तर गरिरहेको छ। यसको लागि दीर्घकालीन रोकथाम गर्नको लागि सरकारद्वारा गुरु योजना बनाएर पहल गरिनुपर्ने नितान्त आवश्यक छ। यो कमला नदीमा बाढी पनि बढेर गएको छ र कमला नदीको दिगो नियन्त्रणको निम्ति सरकारको समन्वयकाले प्रभावकारी काम कदमहरू थालनी गर्न नसक्दा वर्षेनी यहाँका बासिन्दाहरूको हजारौँ बिघा खेतीयोग्य जमिनहरू कटान गर्दै लगेको छ। यहाँका स्थानीय बासिन्दाहरू नदी कटानको समस्याबाट दिनदिनै पीडित बन्दै आएका छन्। एपी न्युज खबरका लागि शङ्कर कार्की, कमला नदी, सिन्धुली। नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफ्नो पार्टीको ध्यान सत्तातिर नरहेको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा उनले सुन तस्करीको हल्ला चलाएर एमाले अहिले सत्तामोह सत्ता लोलुपतातिर लागेको भन्ने कुरा सत्य नभएको स्पष्टीकरण दिएका हुन्। अध्यक्ष ओलीले आफ्नो पार्टीले सत्तातिर नहेरे पनि सरकारलाई जे पनि गर्न भने नदिने चेतावनी दिए। संसद निदाएर बस्ने ठाउँ होइन, सुतेर बस्ने ठाउँ होइन। चुप्प लागेर जस्तो भए पनि चलोस् न त, संसद त जे भए पनि चल्नुपर्छ, बरु बोल्नु हुँदैन भन्ने कुरा हुँदैन। देश र जनताको पक्षमा बोल्नुपर्छ, संसद अवरुद्ध हुनु हुँदैन। देश र जनताको पक्षमा बोलिएका कुरालाई सरकारले तदनुसार नै लिनुपर्छ, सकारात्मक ढङ्गले लिनुपर्छ, गम्भीरताका साथ लिनुपर्छ र स्वस्थ बहस, स्वस्थ छलफलमा आउनुपर्छ। अध्यक्ष ओलीले सुन प्रकरणमा प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा मागे। अहिले विमानस्थलमा भएको 1 क्विन्टल सुन प्रकरणमा सरकारको संलग्नता रहेको उनको दाबी छ। मैले भनिराखेको छु, अरू नाकाहरू चेकै भएको छैन त राजस्व किन उठ्दैन? राजस्वमा यति न्यूनता किन भने भन्सारबाट कारोबारै हुँदैन त, अन्त्यबाट कारोबार भइरहेको छ। अब यस्तो स्थितिमा हामी सरकारको अयोग्यता, नालायकीपन अथवा लाचारीपन अथवा बदमाशी के हो त्यो राम्ररी छानबिन हुनु पर्यो। सरकारको संलग्नता छैन भने छानबिनले बताउँछ नि सरकार किन पहिले नै तर्सिन्छ, पहिले नै किन ढोका बन्द गर्छ सरकारले। आफू प्रधानमन्त्री भएका बेला 33 किलो सुन नभेटिए पनि दोषीलाई कारबाही गरिएको बताउँदै ओलीले त्यसमाथि शङ्का लागे सरकारले छानबिन गर्न सक्ने बताए। सरकारी कर्मचारी निर्देशित हुने भएकाले छानबिन हुन नसक्ने बताउँदै उनले सुन प्रकरणमा उच्चस्तरीय समिति बनाउनै पर्ने जिकिर गरे। ओलीले नक्कली प्रमाणपत्रको अभियोगमा पक्राउ परेका कांग्रेस सांसद सुनिल शर्माको बचाउ गरे। सांसद शर्मामाथि
जाली अभियोग लगाइएको बताउँदै उनले प्रमाणित नभएसम्म त्यो अभियोग जाली भएको उल्लेख गरे। संसदमा सत्ता पक्षले बोल्न नदिएको हुनाले संसद अवरुद्ध गर्नु परेको ओलीको तर्क छ। सत्ता पक्षप्रति आक्रामक रूपमा प्रस्तुत भएका उनले संसद अवरुद्ध गर्ने विपक्षीमाथि खनिनुभन्दा भ्रष्टाचारको विषयमा गम्भीर बन्न आग्रह गरे। अध्यक्ष ओलीले निर्माण व्यवसायीहरूलाई गिरफ्तार गरेको भन्दै सरकारप्रति आक्रोश समेत व्यक्त गरे। अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई अघि सारेर एमाले भित्र समस्या ल्याउन सकिन्छ कि भन्ने कोसिस भएको गुनासो गरे। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले नेपाललाई सुन तस्करीको अखडाबाट मुक्त गर्न उच्चस्तरीय छानबिन समिति बनाउन आवश्यक रहेको बताएका छन्। आज कांग्रेस संसदीय दलको बैठकलाई सम्बोधन गर्दै उनले प्रमुख प्रतिपक्ष नेकपा एमालेकै लाइनमा उच्चस्तरीय छानबिन समिति गठनको पक्षमा धारणा राखेका हुन्। नेता कोइरालाले नेपाल सुन तस्करीको अखडा बनिसकेको दाबी गर्दै त्यसबाट मुक्त गर्न उच्चस्तरीय छानबिन समिति जरुरी रहेको दाबी गरेका हुन्। नेता कोइरालाले भारतमा सुनको प्रयोग र वैधानिक कारोबारको अवस्था सुनाउँदै नेपाल भएर भारतमा सुन तस्करी भइरहेको दाबी गरे। बैठकमा पार्टी प्रवक्ता एवं अर्थमन्त्री प्रकाश शरण महतले सुन तस्करीमा आफ्नो संलग्नता रहेको अलिकति मात्रै पनि पुष्टि भए आफू तत्कालै पदबाट राजीनामा दिन तयार रहेको बताए। उनले आफूमाथि व्यक्तिगत प्रहार गर्ने गरी लान्छना लगाउने काम भएको गुनासो समेत गरे। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बैठकमा सरकार परिवर्तनको विषयमा छलफल नभएको बताए। नेपाली कांग्रेस संसदीय दलको बैठक निरन्तर चलिराखेको छ। अस्ति र आज गरेर जम्मा 50 जना साथीहरूले बोल्नु भएको छ अनि आज पनि अब बोल्ने क्रम निरन्तर भएको हुनाले भोलि 11 बजे फेरि यसै ठाउँमा हामी बैठक बस्छौँ। धेरै विषयमा कुरा उठेको छ अनि ती सबै विषयहरूलाई हामी समेटेर भोलि महत्त्वपूर्ण प्रस्तावहरू पारित गर्छौँ। यहाँ सरकार बदल्ने, सरकार ढाल्ने, अर्को बनाउने, सरकार फेर्ने कुरा भएको छैन। सचेतक लेखकले आजको बैठकमा 50 जना सांसदहरूले विभिन्न विषयमा आफ्नो धारणा राखेको पनि जानकारी दिए। उनले बैठक भोलि पुनः 11 बजे बस्ने र सांसदहरूले राखेका सुझावहरूलाई समेटेर महत्त्वपूर्ण प्रस्तावहरू पारित गर्ने पनि जानकारी दिए। नेकपा माओवादी केन्द्रले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीलाई फिर्ता बोलाउने निर्णय गरेको छ। आइतबार बसेको पदाधिकारी बैठकले मोदीलाई सरकारबाट फिर्ता बोलाएर उक्त मन्त्रालय जनमत पार्टीलाई दिने निर्णय गरेको हो। जनमतले अनिता देवीलाई सरकारमा पठाउने निर्णय गरिसकेको छ। मन्त्री मोदीले प्रधानमन्त्री दाहाल र पार्टीको निर्णय स्वीकार रहेको बैठकमा बताएका थिए। बांग्लादेशी नागरिकहरूलाई वैदेशिक रोजगारको लागि नेपाल हुँदै विभिन्न देश पठाइदिने आश्वासन देखाई काठमाडौँमा बन्धक बनाउने गिरोहका 7 जना पक्राउ परेका छन्। बांग्लादेशी नागरिकलाई बन्धक बनाई उनीहरूको परिवारसँग फिरौती रकम माग्ने गिरोहमा संलग्न बंगलादेशी र नेपाली नागरिकहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको हो। कार्यालयले आरोपितहरूलाई पक्राउ गर्नुका साथै बन्धक बनाइएका 6 जना बांग्लादेशी नागरिकलाई उद्धार समेत गरेको छ। प्रत्येकपल्ट हामी अलिकति सेन्सिटिभ हुनुपर्ने चाहिँ हामीले जुन भिडियोहरू प्राप्त गर्यौँ त्यसमा त्यहाँको परिवारहरू रुँदै गरेको अवस्थाहरू सहितको थियो र अब उनीहरूले प्रत्येकपल्ट डेडलाइन दिएको अवस्था थियो। त्यसैले 10 लाख हालिदिइसकेपछि पनि 20 लाख बुक गरेको। त्यसैले यो सब सुरुमा चाहिँ 50,000 देखि 1 लाख यो 10 लाखसँग टाका त्यो सुरुमै बंगलादेशमै लिने गरेको। बंगलादेशमा पनि एउटा यिनीहरूको आफ्नै नेटवर्क रहेको अवस्था, यही मान्छेहरूले नेटवर्क बनाएको, त्यहीँ लिने पनि देखिन्छ। पक्राउ पर्नेहरूमा बांग्लादेशी नागरिक अमीर हुसैन, एमडी मोसिउर, सलिमिया जहाङ्गीर आलम र तहमिना बेगम तथा सिन्धुपाल्चोककी तारा नेपाली र इलामकी रोशनी राई रहेका छन्। पीडितहरूमध्ये कालीमाटी टोलमा रहेको मेमोरियल गेस्ट हाउसबाट एमडी नाजमुल, एमडी
यासिन इब्राहिम हुसेन र एमडी अल अमिनलाई उद्धार गरिएको छ। त्यस्तै हरिसिद्धिको एक घरमा बन्धक बनाइराखेको अवस्थामा राजुन फरहाद हुसेनलाई उद्धार गरिएको प्रहरीले जनाएको छ। गिरोहले वैदेशिक रोजगारीमा लाने भन्दै बङ्गलादेशबाट नेपाल ल्याई काठमाडौँका विभिन्न स्थानहरूमा रहेका होटल तथा सेफ हाउसमा बन्धक बनाइराख्ने र परिवारसँग पैसा माग्ने गरेको थियो। उनीहरूलाई मुलुकी अपराध संहिता तथा सङ्गठित अपराध निवारण ऐन बमोजिमको कसुरमा थप अनुसन्धान तथा कारबाहीको लागि प्रहरी परिसर काठमाडौँ पठाइएको छ। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकामा सञ्चालित आवासीय विद्यालय आर्थिक सङ्कटमा परेको छ। जाल्पा आधारभूत विद्यालयमा अनाथ लगायत 35 बालबालिका अध्ययनरत छन्। सोलुखुम्बुको नेचा सल्यान गाउँपालिकामा दिवा आवासीय विद्यालय सञ्चालनमा आए पनि आर्थिक सङ्कट बेहोर्दै आएको छ। स्थानीय अनाथ बालबालिकाहरूको समस्यालाई ध्यानमा राखेर स्थापना गरिएको विद्यालयमा अनाथ लगायत 35 बालबालिका सहभागी छन्। बिहान 6 बजेबाट 9 बजेसम्म गृह कार्य, नृत्य, खेलकुद, त्यसपछि खाना खाएर कक्षामा पठाउने गरी विद्यालय सञ्चालनमा रहेको छ। नेचा सल्यान गाउँपालिकाको फुर्केमा 2044 सालमा स्थापना भएको जल्पा आधारभूत विद्यालयलाई अभिभावक र स्थानीयको सहयोगमा आवासीय बनाइएको हो। विद्यालय आवासीय बनाए पनि सञ्चालनका लागि विभिन्न समस्याहरू रहेको शिक्षकको भनाइ छ। यस विद्यालयमा आउने केही अनाथ बालबालिकाहरू यहाँ आइरहने, तिनीहरू चाहिँ बिहान आउँदाखेरि खाना नखाइकन आउने, अनि यही स्कुलको दिएको खाजाको भरमा रहनुपर्ने 2-4 जना बच्चाहरूको त्यो अवस्था पनि देखियो। अनि बिहान बेलुका अरू बाँकी रहेका बच्चाहरू पनि घरमा रहेका बच्चाहरू समेत पनि सङ्गतका कारणले गर्दाखेरि बच्चाहरू राम्रो बानी बेहोरा सिकेनन्। बच्चाहरूले ट्र्याक्टर कता आउँछ त्यतै कुद्ने, अन्य कुराहरू के हुन्छ त्यतै कुद्ने, अलिकति फोहोरी कुराहरू फोहोरी उसमा लाग्ने, अनि स्कुल आउँदाखेरि एकदम धुस्रे फुस्रे मात्रै भएर आउने, कहिलेकाहीँ नआउने, यस्तो कुरा भइसकेपछि चाहिँ अब त्यसो होइन। अब यो दिवा आवासीय विद्यालयको चाहिँ परिकल्पना त्यो कारणले यिनी बच्चाहरू तपाईँको अब सङ्गतका कारणले बच्चाहरू बिग्रने भए एउटा अनाथ बच्चाहरूलाई पनि सहयोग हुने, यी कुराले गर्दाखेरि चाहिँ यो दिवा आवासीय विद्यालयको परिकल्पना यस विद्यालयले गर्यो। हाम्रो कामको प्रभावकारिताले पक्कै पनि दात्री निकायहरू प्रभावित हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। किनभने काम त्यसले गर्दाखेरि अब गयो, हामी परियोजना प्रस्तावना लिएर हामी त्यो दात्री निकायसँग गइ पनि रहेका छौँ। जस्तै हामी आपा शेर्पा फाउन्डेसनसँग पनि हामी त्यहाँ पुगेका छौँ। अन्य कुराहरू अब तपाईँको एसियन हेरिटेज फाउन्डेसन लगायत तपाईँको यस्ता संस्थाहरूमा हामी गएका छौँ। अब अन्य संस्थाहरू पनि खोजी गरेर जानेछौँ। अब मुख्य गरी हामी सञ्चारको माध्यमबाट अब अलिकति हामी सञ्चारगत रूपमा बाहिर गइयो भने पक्कै पनि दाताहरू पाइन्छ, भेटाइछ भन्ने कुरामा नै विश्वस्त छौँ। दिवा सेवा कार्यक्रमको दिगो व्यवस्थापन र सञ्चालनका लागि वार्षिक रूपमा 12 लाखभन्दा बढी खर्च हुने गरेको छ। आवासीय विद्यालयलाई गाउँपालिका, वडा कार्यालय, अभिभावक र दात्री निकायले सहायता उपलब्ध गराउँदै आएका छन्। सहयोग रकम थप भएर विद्यालय सहज रूपमा चल्ने अपेक्षा विद्यालयको छ। बच्चाहरूलाई हामी अलिक यो के भन्छ सांस्कृतिक कार्यक्रम सांस्कृतिकतिर चाहिँ अलिक एक्टिभ छैनौँ, त्यसको लागि एउटा टिचरको व्यवस्था भइदिएदेखि राम्रो हुन्थ्यो। हिमाली जिल्लामा नमुनाको रूपमा सञ्चालनमा आएको विद्यालयप्रति अभिभावक र विद्यार्थीको आकर्षण बढ्दो छ। तर आवासीय विद्यालय सञ्चालनका लागि खर्च धेरै हुने भएकाले यसको व्यवस्थापनका लागि स्थानीय तहदेखि सरोकारवाला सबैले समयमै ध्यान दिन जरुरी देखिन्छ। सोलुखुम्बुको नेचाबाट पुष्प श्रेष्ठको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल आउँदो असोजको पहिलो साता
संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकाको न्युयोर्क जाने भएका छन्। न्युयोर्कबाट उनी सिधै चीन जाने तय भएको हो। संयुक्त राष्ट्रसङ्घको 78औं महासभा भदौ 6 गतेदेखि सुरु हुनेछ। महासभामा उच्चस्तरीय पाहुनाको सम्बोधन असोज 2 गतेदेखि सुरु हुने जनाइएको छ। प्रधानमन्त्री दाहालले असोज 5 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम छ। यसअघि राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री दाहालले सम्बोधन गर्ने समय र चीन भ्रमणको मिति जुधेकाले कता जाने भन्नेमा अन्यल थियो। नेपालले गरेको अनुरोधलाई राष्ट्रसङ्घको मुख्यालयले स्वीकार गर्दै असोज 5 गते निर्धारित सम्बोधनको समयलाई एक दिन अघि अर्थात् असोज 4 गते सारिदिएपछि दुवैतिर जान सम्भव हुने भएको हो। न्युयोर्कमा कार्यक्रम सकेपछि चीनको हन्जाउमा असोज 6 देखि 21 गतेसम्म हुने 19औं एसियन खेलको उद्घाटन समारोहमा सहभागी हुन प्रधानमन्त्री त्यसतर्फ जानेछन्। एसियन खेल समारोहमा सहभागी भएपछि प्रधानमन्त्री दाहाल बेजिङ जाने बताइएको छ। बेजिङमा उनले चिनिया समकक्षीसँग द्विपक्षीय वार्ता र चिनिया राष्ट्रपतिसँग शिष्टाचार भेटवार्ता गर्नेछन्। बेजिङमा उनले चिनिया कम्युनिस्ट पार्टीका अरू नेताहरूसँग पनि भेटवार्ता गर्ने बताइएको छ। सो क्रममा नेपाल र चीनबीच विभिन्न सन्धि र सम्झौतामा हस्ताक्षरको तयारी छ। काठमाडौँ महानगरपालिकाको न्यायिक समितिमा उजुरी दिनेहरूको सङ्ख्या बढेको छ। न्यायिक समितिमा पछिल्लो समय पसलहरू बन्द गर्न, सटर खाली गरिदिन, कोठा खाली गराइदिन लगायतका उजुरी दिनेहरूको सङ्ख्या बढ्दै गएको हो। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलका अनुसार पसलहरू बन्द गर्न, सटर खाली गरिदिन, कोठा खाली गराइदिन माग गर्दै उजुरीहरू पर्ने गरेका छन्। न्यायिक समितिको अहिले मुद्दाहरू हेरिरहँदाखेरि धेरै जसो अहिले पसलहरू बन्द गर्ने र सटर खाली गर्नु पर्यो, कोठा खाली गरिदिनु पर्यो भन्ने खालका यस्ता खालका विषय बढी आउन थालेको छ। अहिले पर्सेन्टेजकै हिसाबले हेर्ने हो भने हालचालै अब 10वटा हामीले हरेक न्यायिक समिति बस्दाखेरि, इजलास बस्दाखेरि 10वटा हेऱ्यौँ भने 8वटा जति त कोठा खाली गराइ पाऊँ, सटर खाली गराइ पाऊँ, सहकारी भाग्यो अब खाली गर्नु पर्यो, मेरो फ्ल्याट नै खाली गरिदिनु पर्यो भन्ने खालका यस्ता विषयहरू बढी आउन थालेको छ। उपप्रमुख डङ्गोलले न्यायिक समितिको इजलासमा प्रत्येक 10 उजुरीमा 8वटा उजुरीहरू बन्द गराइदिन र खाली गराइपाऊँ भन्ने किसिमले पर्ने गरेको बताइन्। महानगरपालिकाले बजार अनुगमन र मूल्याङ्कनलाई तीव्रता दिने भएको छ। नीति कार्यक्रम र बजेटलाई प्रभावकारी बनाउनको लागि अनुगमन र मूल्याङ्कन आवश्यक भएकाले बजार र योजना अनुगमनलाई प्राथमिकतामा राखेको महानगरको भनाइ छ। महानगरले शिक्षा, स्वास्थ्य, खाद्यान्नसँगै योजना अनुगमनको पाटोलाई पनि प्रमुख विषय बनाएर अघि बढिरहेको जनाइएको हो। स्थानीय सरकारले हरेक उपभोक्ताले उपभोग गरिरहेको कुरा ठिक छ भन्ने विश्वास गर्ने वातावरण दिन सक्नुपर्ने महानगरले स्पष्ट पारेको छ। कैलालीमा शिक्षा ऐनको मस्यौदा ट्रेड युनियन अधिकार, शिक्षक कर्मचारीको पेशागत सुरक्षा र स्वाभिमान विपरीत रहेको भन्दै आइतबार सामुदायिक विद्यालयमा अध्यापन गराउँदै आएका शिक्षकहरूले स्थानीय तहहरूमा धरना दिएका छन्। नेपाल शिक्षक महासङ्घ केन्द्रीय समितिद्वारा घोषित कार्यक्रम अनुसार शिक्षकहरूले जानकारी पत्र हस्तान्तरण गर्दै धरना दिएका हुन्। भर्खरै सार्वजनिक भएको विद्यालय शिक्षा ऐन 2080 को मस्यौदा विरुद्ध आन्दोलित नेपाल शिक्षक महासंघले कैलालीको लम्कीचुहा नगरपालिकामा आन्दोलन स्वरूप धरना दिएको छ। विद्यालय शिक्षा ऐन 2080 संविधान प्रदत्त ट्रेड युनियन अधिकार, शिक्षक कर्मचारीको पेशागत सुरक्षा र स्वाभिमानको खिलाफ रहेको भन्दै नगरपालिकालाई ध्यानाकर्षण पत्र दिँदै धरना दिएको हो। शिक्षा र शिक्षण पेशा प्रतिको अपहेलना र घृणाका विरुद्ध आन्दोलन गर्नु परेको शिक्षक महासंघ लम्कीचुहा अध्यक्ष रामप्रसाद तिमल सेनाले बताए। हामीले नै तपाईहरुलाई पनि उत्पादन गरेको हामी हो। यो देशका चाहिँ अन्य चाहिँ कानुन व्यवसायलाई उत्पादन गरेको हामीले हो। यो देशका चाहिँ विभिन्न चाहिँ मन्त्रीहरू उत्पादन गरेको हामी नै हो। तर यी जसलाई हामीले उत्पादन गर्यौं तिनीबाट एउटा प्रताडित हुनुपर्ने यो शिक्षक पेशा किन यस्तो अपमानित भयो? यो देशलाई चाहिँ एउटा राम्रो बाटोमा लैजानु पर्छ भनेर एउटा चाहिँ शिक्षा दिने शिक्षकहरूलाई यसरी अपमानित भएको तपाई हामीहरू चाहिँ हेर्न सक्दैनौं र यसका विरुद्ध हामीले हिजोदेखि आन्दोलन गरिरहेका छौं। मस्यौदाले स्थायी अस्थायी करार, राहत, साबिक उमावि बाल कक्षा
विशेष शिक्षा शिक्षण, सिकाइ अनुदान, प्राविधिक धार, संस्थागत विद्यालयका शिक्षक लगायत सबै खाले शिक्षक र विद्यालय कर्मचारीका धेरै मुद्दाहरूको सम्बोधन गर्न नसकेको उनीहरूले बताएका छन्। राहत करार, त्यसैगरी विद्यालय कर्मचारी, त्यसैगरी साबिक उच्च मावि लगायत अनि अन्य जुन यो सङ्घीय अनुदानका शिक्षक साथीहरू लगायतका सम्पूर्ण साथीहरूका यो विभिन्न खालका माग मुद्दाहरू अथवा विगतमा भएका सहमतिहरूलाई कार्यान्वयन यो चाहिँ गरेर यो के अरे त्यसमा चाहिँ समेट्नुपर्छ। जुन शिक्षा विधेयक 2080 मा त्यसलाई संशोधन हुनुपर्छ भन्ने विभिन्न खालका विगतमा भएका 30 बुँदे र 51 बुँदे सहमति कार्यान्वयन हुनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो चाहिँ आन्दोलनको सुरुवात भयो। विद्यालय छोडेर आन्दोलन गर्नु रहर नभएर बाध्यता भएको शिक्षकहरूले बताएका छन्। शिक्षा र शिक्षक कर्मचारीहरूको विरोधी प्रबन्धहरू परिवर्तन गरी शिक्षा र शिक्षक कर्मचारी मैत्री बनाइनु पर्ने उनीहरूको अडान रहेको छ। विधेयकमा नगएका हाम्रा माग मुद्दाहरूलाई सम्बोधन नगरेका हुनाले सम्पूर्ण बाल विकास देशैभरिका संयुक्त रूपमा महासंघ सम्मिलित भई आफ्ना मागहरू सम्बोधन हुनुपर्छ भन्ने माग राख्दछु। मस्यौदामा नेपाल शिक्षक महासंघ र नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय बीच भएका 30 बुँदे र 51 बुँदे सहमतिका सबै बुँदाहरू उचित ढंगबाट नसमेटिए आन्दोलनलाई सशक्त बनाउने उनीहरूले चेतावनी दिएका छन्। एबी न्यूज खबरका लागि मंगल बास्कोटे, कैलाली। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका कर्मचारीहरू सेवा सुविधा लगायतका विषयमा सरकारसँग असन्तुष्ट देखिएका छन्। आइतबार कम्पनीको चौथो वार्षिक उत्सव कार्यक्रममा बोल्दै कम्पनीका कर्मचारीहरूले सरकारले दिँदै आएका सेवा सुविधा समेत कटौती गरेको भन्दै असन्तुष्टि जनाएका हुन्। उनीहरूले कम्पनीमा कर्मचारीहरूको बिमाको विषयमा सरकारले कर्मचारीहरूलाई मर्का पर्ने गरी निर्णय गरेको भन्दै सच्याउन आवश्यक रहेको पनि बताए। उनीहरूले सरकारले चाडपर्व लक्षित कार्यक्रममा छुट दिन भन्ने गरेको तर छुट दिँदा हुने घाटा रकम दिन आनाकानी गर्ने गरेको आरोप लगाए। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासनीले आफू कम्पनीको अध्यक्ष भएर आएपछि रोकिएको कर्मचारीको वृत्ति विकास वृद्धि गराउने काम गरिरहेको बताए। सचिव मरासनीले कम्पनीको कार्यकारी निर्देशकलाई कम्पनी ऐनले तोकेको अवधिमा कम्पनी अडिट गराउन निर्देशन पनि दिए। उनले सरकारले धानको न्यूनतम मूल्य तोकेको भन्दै खाद्यान्न आउने सिजनको अवधिमा नै खरिद गर्न आग्रह गरे। पनि किसिमले विचलित हुनु नपर्ने अवस्था छ। जसको साथीहरूको प्रमोसनहरू रोकिएको छ उहाँहरूको प्रमोसनहरू भएको छ। जसको साथीहरूको वृद्धि विकास हुनुपर्ने थियो त्यो पनि भएको छ र फ्रेस आउनुभएको साथीहरूले पनि आफूलाई एउटा स्ट्याबिलिटीको महसुस गर्न पाउनु भएको छ। अब त्यो स्ट्याबिलिटीलाई तपाईँहरूको त्यो प्रमोसनलाई सर्भिस डेलिभरीमा तपाईँले रिफ्लेक्ट गर्नु पर्यो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इफानले विद्युत खरिद बिक्री सम्झौता गर्ने सम्बन्धमा नीतिगत व्यवस्था सम्बन्धी प्रतिवेदनको स्वागत गरेको छ। इफानले आज पत्रकार सम्मेलन गर्दै प्रतिवेदनमा विद्युत आयोजनाहरूको विद्यमान अवस्था, विद्युत उत्पादनको अवस्था, विद्युत प्रसारणको अवस्था, समितिले कार्यदेश अनुसार गरेको अध्ययन तथा विश्लेषणका विषय वस्तुहरूको स्वागत गरेको हो। पीओईकै आधारमा पीपीए गर्ने तथा उत्पादन सम्मिश्रणमा उल्लेखित सीमाभन्दा 35% बढी क्षमतामा आयोजनाको विद्युत खरिद बिक्री गर्ने व्यवस्थाको इफानले स्वागत गरेको हो। हामी चाहिँ पहल गरिरहेका छौँ र यो चाहिँ यी सबै विषयमा लामो समयदेखि इफानले पहल गरेको हो। अहिलेको मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू लगायत दलका नेताहरू सबैलाई भेटेर चाहिँ हामीले पटक पटक पहल गरेका हौँ। यो पहलको अहिले चाहिँ सुनवाई भएको छ। नेपाल सरकारले अब देश चाहिँ यो जलस्रोतको भरपुर उपयोग गर्न सकियो भनेपछि देश बन्छ भन्ने कुरामा अलिकति यो प्रतिवेदनले अलिकति पोजिटिभ रूपमा लिएको छ। इफानले पीआरओआरको लागि न्यूनतम 2 घण्टा पिकिङ पाउन्डेज भए हुने सुक्खा यामका महिनाको 30% ऊर्जा पुग्नुपर्ने व्यवस्था हटाई वर्षायाम र सुक्खा यामको अवधिमा 6 महिना कायम गर्ने कुराले पीआरओआर आयोजना विकास गर्न निकै सरल र सहज बनाउने जनाएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूले कुनै करिडोरमा प्रसारण लाइनको क्षमता बाँकी भई विद्युत प्रसारण हुने अवस्था रहेमा त्यस क्षेत्रमा रहेका आयोजनाहरूको पीपीए गरिदिन सुझाव दिएका छन्। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको 2079 माघ 26 गते बसेको बैठकले विद्युत खरिद बिक्री सम्झौता गर्ने सम्बन्धमा नीतिगत रूपमा फेरबदल गर्नुपर्ने आवश्यकता
महसुस गरी प्रतिवेदन तयार गर्न ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव सन्दीप कुमार देवको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको थियो। समितिले तयार पारेको प्रतिवेदन नेपाल विद्युत प्राधिकरण सञ्चालक समिति समक्ष पेश भइसकेको छ। क्षमा याचनासहित सूचना फिर्ता गर्न माग गर्दै सप्तरीका पत्रकारहरूले आन्दोलन जारी राखेका छन्। पत्रकार महासंघ सप्तरीको अगुवाईमा आज चौथो दिन उनीहरूले निर्धारित कार्यक्रम अनुसार राजविराज नगर परिक्रमा गर्दै मैनबत्ती जुलुस प्रदर्शन गरेका छन्। जिल्ला प्रशासन कार्यालय सप्तरीले बुधबार अनुमति बिना कार्यालय परिसरभित्र फोटो भिडियो खिच्न नपाउने सूचना जारी गरेको थियो। त्यसपछि पत्रकार महासंघले प्रेस स्वतन्त्रताको हनन गर्ने कार्य भएको भन्दै 3 घण्टाभित्र सो सूचना फिर्ता लिन भनेको थियो। तोकिएको समयमा सूचना फिर्ता नलिएपछि क्षमा याचना सहित सूचना फिर्ता गरी प्रेस स्वतन्त्रता कायम गर्ने मागसहित उनीहरू बिहिबारदेखि आन्दोलनमा उत्रेका हुन्। उनीहरूले जिल्ला प्रहरी कार्यालय सप्तरीमा साउन 15 गति महासंघ सप्तरीका सल्लाहकार मनोहर पोखरेलसँग भएको कुटपिट घटनामा संलग्न प्रहरीलाई कारबाहीको माग समेत राखेका छन्। उनीहरूले भदौ 1 गतेसम्मको लागि आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका छन्। मिथिला बिहारी नगरपालिकामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। ज्येष्ठ नागरिकहरूको सम्मानका लागि रकम निकासा भए पनि सम्मान नगरिएको आरोपमा नगरपालिकामा अख्तियार बर्दिवासले छापा मारेको हो। नगरपालिका 9 अन्धुपट्टीका वडाध्यक्ष बिन्देश्वर यादवले अनुचित कार्य गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासमा उजुरी दर्ता गराइएको छ। वडा अध्यक्ष यादवले ज्येष्ठ नागरिकहरूलाई सम्मान कार्यक्रमको लागि छुट्याइएको 4 लाखको बजेटमा एक कर्मचारी राजकुमार मण्डलको नाममा पेस्की भुक्तानी लिएको तर सम्मान नगरेको ज्येष्ठ नागरिकहरूले बताएको सो निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै वैदेशिक रोजगारबाट फर्केका युवाहरूको लागि सिपमूलक तालिमका लागि 4 लाखको बजेटमा 3,98,325 रुपैयाँ भुक्तानी लिएको। वडा नम्बर 9 अन्तर्गत स्ट्रिट लाइट जडानको लागि 8 लाखमा 7,92,921 रुपैयाँ भुक्तानी लिएको। वडा कार्यालय सञ्चालन खर्च, मसलन्द, फर्निचर, इन्धन तथा सवारी मर्मतको लागि 4.5 लाखको बिल भरपाई पेश गरेको। 1,78,000 भुक्तानी लिएको सो निवेदनमा उल्लेख गरिएको छ। त्यस्तै वडा नम्बर 9 मा 2 इन्चको कृषि पम्पिङ सेटका लागि छुट्याइएको 5 लाखमा 4,85,032 रुपैयाँ भुक्तानी लिएको। विद्यार्थीहरूको सिकाइ उपलब्धिको लागि श्री राम जानकी आधारभूत विद्यालय तथा आधारभूत विद्यालय अन्धुपट्टीको लागि शैक्षिक सामग्री तथा पोसाक वितरण नगरी 9,96,660 रुपैयाँ भुक्तानी लिएको उजुरी पत्रमा उल्लेख गरिएको छ। यसै गरी वडा नम्बर 9 अन्तर्गत खानेपानीको लागि ह्यान्ड पाइप जडान तथा खरिदका लागि छुट्याइएको 10 लाखमा 9,66,751 रुपैयाँ भुक्तानी लिएको स्थानीय चन्द्रदीप कुमार यादव र धर्मनाथ कुमार यादवले दिएको निवेदनमा उल्लेख गरिएको छ। पेश गरिएको सो निवेदनमा दुवै आधारभूत विद्यालयले यस विद्यालयमा कुनै पोसाक वितरण नभएको र सो वडाका ज्येष्ठ नागरिकहरूले सम्मान नपाएको सही छाप गरिएको आधार पेश गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इलामको माई नगरपालिका 1 र 3 स्थित पशुपति सामुदायिक वनको आमदानी हिनामिना गरेको आरोपमा आज 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। पशुपति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष कुमार बहादुर बराइलीले प्रक्रिया नपुर्याई लागत इस्टिमेट प्राविधिक बिल भरपाई नराखी 15 लाख भन्दा बढी भ्रष्टाचार गरेको भन्दै अख्तियारले आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। चिलाउने गौडा हिले खोला क्रसिङ फुटपाथ पुलका अध्यक्ष दिलबहादुर मगर र सोही समूहका उपभोक्ता एवं पुलका कोषाध्यक्ष रश्मिला बराइली लगायत 8 जनालाई विपक्षी बनाइएको छ। आँखा पाक्ने समस्या देशव्यापी भन्दा प्रमुख आँखा अस्पतालमा 70% भन्दा बढी बिरामी आँखा पाक्ने समस्या लिएर पुग्न थालेका छन्। सङ्क्रमित मध्ये 50% 15 वर्ष मुनिका रहेका छन्। काठमाडौँ उपत्यकामा यो समस्या केही कम देखिए पनि उपत्यका बाहिर भने 70% मा आँखा पाक्ने समस्या रहेको छ। तिलगङ्गा आँखा अस्पतालका अनुसार उपत्यका बाहिरका जिल्लाको तुलनामा काठमाडौँमा कम सङ्ख्यामा आँखा पाक्ने समस्याका बिरामी अस्पताल आउने गरेको जानकारी दिएको छ।
तिलगङ्गा आँखा अस्पतालमा दैनिक 1000 देखि 1002 सम्म ओपिडीमा बिरामी जाँच हुने गरेकोमा 250 जनामा आँखा पाक्ने समस्या देखिएको छ र नेपाल नेत्रज्योति सङ्घ मातहतका आँखा अस्पतालमा आँखा परीक्षण गराउन आउने मध्ये 50 देखि 70% बिरामी आँखा पाक्ने समस्याको आउने गरेको बताइएको छ। पोखरामा 1000 जनामध्ये 650 जना आँखा पाक्ने समस्या लिएर पुग्ने गरेको हिमालय आँखा अस्पतालले जानकारी दिएको छ। यस्तै विराटनगर आँखा अस्पतालमा दैनिक 1500 देखि 2000 सम्म आँखा उपचारको लागि पुग्ने गरेका छन्। तीमध्ये 50% मा आँखा पाक्ने समस्या छ। देशभरका अस्पतालमा बिरामीको चाप बढेको छ। आँखा पाक्ने समस्याबाट सबैभन्दा बढी बालबालिका प्रभावित हुने गरेका छन्। आँखा पाक्ने समस्याले प्रकोपको रूप लिइरहेको भन्दै सङ्घले मातहतका अस्पतालमा आँखा पाक्ने रोगमा केन्द्रित भएर सेवा प्रवाह गर्न नेत्रज्योति सङ्घले निर्देशन दिएको छ। आँखा पाक्ने समस्या देखिएका बिरामीले चिसोले तथा बरफले आँखा सेक्ने, सफा पानीले आँखा सफा गर्ने, घर बाहिर जाँदा कालो चस्मा प्रयोग गर्ने, सङ्क्रमित आँखालाई छोएपछि राम्रोसँग हात धुने र बढी समस्या देखिए नजिकैको आँखा अस्पताल वा उपचार केन्द्रमा गई आँखा परीक्षण गर्न सुझाव चिकित्सकको छ। अब पालो एभिन्यूज एट बिजनेसको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निजी क्षेत्रका 3वटा सङ्गठन नेपाल राष्ट्र बैङ्कका गभर्नर र नेपाल बैङ्कर्स सङ्घका अध्यक्षसँग छलफल गरिरहेका छन्। अर्थमन्त्री महतले आइतबार साँझ सिंहदरबार स्थित मन्त्रालयमा सरकारवाला निकायलाई बोलाएर ब्याजदर घटाउँदै आर्थिक गतिविधि कसरी अघि बढाउने भन्ने विषयमा छलफल गरेका हुन्। बैठकमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले अर्थमन्त्री महतलाई अर्थतन्त्र चलायमान बनाउने गरी काम गर्न आग्रह गर्दै ज्ञापन पत्र समेत बुझाए। बैठकमा नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारी, राष्ट्र बैङ्कका कार्यकारी निर्देशक गुणाकर भट्ट, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल लगायतको सहभागिता रहेको थियो। छलफल निजी क्षेत्रले ब्याजदर घटाउन र चालु पुँजी कर्जामा लचिलो हुने नीति लिन माग गरे। सो अवसरमा अर्थमन्त्री महतले अर्थतन्त्र चलायमान गराउने गरी उद्योगी व्यवसायका समस्या समाधान गर्न गभर्नरलाई निर्देशन दिए। साना सुनचाँदी व्यवसायीहरूले राज्यले कोटा निर्धारण गरेर दिइरहेको सुन आफूहरूले नपाउँदा रोजीरोटी नै गुम्ने अवस्थामा पुगेको बताएका छन्। नेपाल सुनचाँदी हस्तकला व्यवसायी सङ्घको 5औं साधारण सभामा बोल्दै व्यवसायीहरूले राज्यले प्रदान गरिरहेको सुनमा महासङ्घले सिन्डिकेट कायम गरी भागवण्डा गर्दा नपाएको गुनासो गरेका हुन्। उनीहरूले राज्यले कोटामा दिने सुन आफूहरूले नपाए आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। हरेक व्यवसायीहरूले सुनचाँदी ब्याङ्कबाट आफै उपलब्ध गराउन पाउँदैन कि कम्पनी खोल्नुपर्ने कि एसोसिएट सदस्य बन्नुपर्ने के त्यो पनि राज्यको दायित्व हो? त्यो पनि राज्यको दायित्वभित्र पर्छ या कम्पनीवालाले या सिन्डिकेट विशिष्ट सदस्यले मात्रै त्यो चाहिँ सुन कच्चा पदार्थ उठाउन पाउने? हाम्रो पेसालाई चाहिँ हामीले खुलेर व्यवसाय गर्न पाएको छैनौँ र कालीगढहरूको आफ्नै समस्या छ। यो सबैको मेरो विचारमा सबैको एउटै जड चाहिँ के छ भनेदेखि हामी चाहिँ इम्युनिटी हुन चाहिँ जरुरी छ। हामी एउटा सङ्घमा रहेर आफ्नै साथीभाइमा, आफ्नै दाजुभाइमा खुट्टा तानातान गर्ने प्रविधि छ जहाँसम्म लाग्छ। दुईटै महासङ्घमा आबद्ध हुन पाउनुपर्छ भनेर बारम्बार यहाँहरू आइरहँदा पनि आज महासङ्घमा जोड्न सकिरहेको अवस्था छैन। त्यसको लागि म आफै पनि क्षमा माग्छु र यो निरन्तर यहाँलाई जोड्ने कुरामा म एकदम लागिरहने छु। सरकारले कोटा प्रणाली अनुसार दैनिक 10 किलो सुन महासङ्घलाई उपलब्ध गराउने गरेको छ। साताको पहिलो दिन शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 14.81 अङ्कले बढेर 2080.86 बिन्दुमा पुगेको हो। आज 271वटा कम्पनीका 97,18,000 किता शेयर किनबेच भएका छन्। 95,900वटा कारोबारमा 3 अर्ब 1 करोड 84 लाख रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको प्रमोटर शेयर 58 करोड 45 लाख रुपैयाँ र घोराई सिमेन्टको शेयर 23 करोड 15 लाख रुपैयाँमा खरिद बिक्री भएको छ।
सबैभन्दा धेरै 3 स्टार र अफर साङ्गे हाइड्रो पावर कम्पनीको सेयर 10% तथा माउन्टेन इनर्जी नेपाल कम्पनीको सेयर 9.5% भन्दा धेरैले बढेको छ। घोराई सिमेन्टको सेयर 10% ओह्रालो लागेको छ। आज फाइनान्स, उत्पादन, माइक्रो फाइनान्स र अन्य बाहेक अरू सबै समूहको सेयर सामान्य बढेको छ। बैंकिङ उपसमूह 13, विकास बैंक 21, होटल तथा पर्यटन 107, जलविद्युत 18, जीवन बीमा 58 र निर्जीवन बीमा उपसमूह 241 अङ्क बढेका छन्। फाइनान्स 1, उत्पादन 10, माइक्रो फाइनान्स 13 र अन्य उपसमूह 0.1 अङ्क घटे। आज 91 कम्पनीको मूल्य बढेको छ। 123 को घटेको छ भने 8 कम्पनीको मूल्य स्थिर रहेको छ। मनोकामना इन्जिनियरिङ हाइड्रो पावरको सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिएको छ। पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड गरेपछि आजदेखि कम्पनीले दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले कुल 22,76,620 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको छ। कम्पनीले जारी पुँजी 80 करोड रुपैयाँको 10% अर्थात् 8 करोड रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ दरका 8 लाख किता आइपिओ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरेको थियो। अब पालो कृषि खबरको। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। रौतहटका उखु किसानहरूले श्रीराम सुगर मिल्स सञ्चालन गर्न माग गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको ध्यान आकर्षण गराएका छन्। आइतबार गडा चिनी मिल बचाउ सङ्घर्ष समितिले उद्योग मन्त्री रिजाललाई भेटेर मिल सञ्चालनको लागि पहल लिन आग्रह गर्दै ज्ञापन पत्र बुझाएको हो। उनीहरूले उद्योग स्थापनाको समयमा भविष्यका लागि भन्दै जग्गा सहुलियतमा उद्योग खोल्न बिक्री गरेको र अहिले बन्द भएसँगै आफूहरूलाई दैनिकी चलाउनै असहज भएको पनि बताए। उनीहरूले अप्रत्याशित रूपमा गरिएको टेन्डर प्रक्रिया रद्द गर्न राज्यले आवश्यक समन्वय एवं सहयोग गरी उद्योग सञ्चालन गराउन, उद्योगको नाम स्वामित्वमा रहेको जग्गा अन्य प्रयोजनमा प्रयोग गर्न नपाउने व्यवस्था गर्न पनि माग गरेका छन्। उनीहरूले आफूहरूको माग सुनवाई नभए सङ्घर्षका कार्यक्रम गर्ने चेतावनी पनि दिएका छन्। ज्ञापन पत्र बुझ्दै मन्त्री रिजालले सरकारले कानुन बमोजिम मिल्स उद्योग सञ्चालनको लागि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाए। अलैँचीको मूल्य बढे पनि उत्पादन घट्दा भोजपुरका कृषक मारमा परेका छन्। राम्रो आम्दानीको स्रोत हुने भएपछि कृषक अलैँची खेतीमा आकर्षित हुँदै आएका छन्। यस वर्ष अलैँचीको मूल्य बढे पनि उत्पादन घटेकाले राम्रो आम्दानी गर्न नसकेको उनीहरूको गुनासो रहेको छ। यस वर्ष अलैँचीको मूल्य प्रतिमन रु 60,000 भन्दा माथि भए पनि उत्पादन 70% भन्दा बढीले कमी आएको कृषकहरूको भनाइ छ। खडेरी र रोगले अलैँची नष्ट भएपछि उत्पादन समेत घटेको हो। बगानमा छिर्के फुर्के, जरा तथा पाना कुहिने, डडुवा जस्ता रोग लागेकाले उत्पादनमा कमी आएको किसानहरू बताउँछन्। वर्षौंदेखि बाँझो रहेको जग्गामा कृषकले मुख्य आम्दानीको स्रोतको रूपमा अलैँची खेती गर्दै आइरहेका छन्। अन्न नफल्ने भिरालो खोल्सा र अन्य बाली नलाग्ने पाखा भित्तामा पनि अलैँची खेती गर्न सकिने भएकाले यसतर्फ कृषकहरू बढी आकर्षित भएका हुन्। जिल्लाको दोबानी, खावा, ओख्री, तिम्मा, श्यामशिला, सडानन्द, कोट, सिद्धेश्वर, चम्पे, बोखिम, भैँसीफङ्गा, भोजपुर, बोया, गोगने, खर्तम्छा, कुदा, ककाउली, हेलाउछा लगायत करिब 1,500 भन्दा बढी हेक्टर क्षेत्रफलमा अलैँची खेती गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खास खबरको। प्रमुख सत्ता घटक नेपाली कांग्रेसका सांसद सुनिल शर्माले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग आज भेट गरेका छन्। अध्यक्ष ओली निवास बालकोट पुगेर उनले ओलीसँग भेट गरेका हुन्। अध्यक्ष ओलीसँगको भेटपछि पत्रकारहरूसँग कुरा गर्दै सांसद शर्माले निकट भविष्यमा कांग्रेस र एमालेको सरकार बन्ने दाबी समेत गरेका छन्।
भालुले आक्रमण गर्दा सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 4 का 51 वर्षीय इम्मा तामाङ गम्भीर घाइते भएका छन्। घरबाट गाई भैँसीको गोठ जाने क्रममा तामाङलाई भालुले आक्रमण गरेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घाइते तामाङको जिल्ला अस्पताल फाफ्लोमा उपचार भइरहेको छ। लुम्बिनी प्रदेशसभाको सचिवमा पुनः दुर्लभ कुमार पुन नियुक्त भएका छन्। सभामुख तुलाराम घरती मगरको सिफारिसमा प्रदेश प्रमुख अमिक शेरचनले पुनलाई नियुक्त गरेका हुन्। बुटवलमा आज कार्यक्रमका बीच उनलाई प्रदेश प्रमुखले जिम्मेवारी सुम्पेका छन्। यसअघि पुनले 5 वर्ष प्रदेशसभा सचिवालयको जिम्मेवारी सम्हालिसकेका छन्। लमजुङको बेसी सहर हुँदै हिमाल पारीको जिल्ला मनाङ जाने एकमात्र सडक अवरुद्ध भएको छ। बेसी सहर नगरपालिका 6 चनौटे माथिको विभिन्न ठाउँमा पहिरो जाँदा सडक अवरुद्ध भएको हो। अवरुद्ध सडक खुलाउन कुनै पहल भएको छैन। हेटौडाबाट काठमाडौँ जाने छोटो दूरीका सबै सडक पहिरोका कारण अवरुद्ध भएका छन्। गैरातीदेखि परेको अविरल वर्षाका कारण हेटौडा भैँसे भीमफेदी सडक खण्ड पहिरोका कारण अवरुद्ध भएको हो। त्यस्तै कुलेखानी सिस्नेरी काठमाडौँ सडक खण्डमा पनि पहिरो खसेपछि अवरुद्ध भएको छ। त्रिभुवन राजपथको भीमफेदी 9 लामी डाँडा क्षेत्रमा खसेको पहिरोका कारण सडक अवरुद्ध भएको बताइएको छ। रिद्धि सिद्धि सिमेन्टले आफ्नो व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत मकवानपुर जिल्लालाई लक्षित गरी आयोजना गरेको मकवानपुर स्मार्ट स्टुडेन्ट अफ द इयर कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा मकवानपुरबाट एसईई परीक्षामा 4 जिपिए ल्याउने डौफिन राईका मगरलाई सम्मान स्वरूप नगद 10,001 रुपैयाँ प्रदान गरिएको छ। लिखित परीक्षा तथा दौड प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो हुनेलाई क्रमशः मासिक 5,000, 3,500 र 2,500 दिने भएको छ। साथै सान्त्वना स्वरूप थप 8 विद्यार्थीलाई मासिक रूपमा 1,500 दिने उद्योगले जनाएको छ। पर्सा प्रहरीले लागु औषध सहित 3 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा भारत बिहारका हेमताज आलम, अजित कुमार मलाहा र इम्तिहान आलम रहेका छन्। उनीहरूको साथबाट लागु औषध डाइजेपाम 479 एम्पुल, फेनारागन 479 र नोर्फिन 480 एम्पुल जम्मा गरी 1,438 एम्पुल बरामद भएको छ। बागमती प्रदेश निर्देशनालयले विभिन्न पदमा 142 जना जनशक्ति करारमा नियुक्त गर्ने भएको छ। निर्देशनालयले सार्वजनिक सूचना जारी गर्दै मातहतका कार्यालयमा आवश्यक जनशक्ति करारमा नियुक्त गर्न लागेको जानकारी दिएको हो। सूचना अनुसार विशेषज्ञ डाक्टर सहित नर्स लगायतका 142 जनशक्ति आवश्यक परेको भन्दै 15 दिनभित्र आवेदन दिन भनिएको छ। चिरखुवा हाइड्रो पावरले आइतबारदेखि आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ बिक्री खुला गरेको हो। यस हाइड्रो पावरले स्थानीयलाई जारी पुँजी 40 करोड रुपैयाँको 10% अर्थात् 4 करोड रुपैयाँ बराबरको सेयर बिक्री खुला गरेको हो। नाइजेरियाको कादुना राज्यमा एक प्राचीन मस्जिद अचानक भत्किँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। प्रार्थनाका क्रममा मस्जिद आंशिक रूपमा भत्किँदा 25 जना घाइते भएका छन्। सो मस्जिद सन् 1830 को दशकमा निर्माण गरिएको बताइएको छ। नेपालले पहिलो पटक सहभागिता जनाउन लागेको एसिया कप खेल्ने बांग्लादेशी टोली घोषणा भएको छ। बांग्लादेश क्रिकेट बोर्डले सकिब अल हसनको कप्तानीमा 17 सदस्यीय टोली घोषणा गरेको हो। पाकिस्तान र श्रीलङ्कामा हुने एसिया कपमा बांग्लादेशको पहिलो खेल अगस्त 31 मा श्रीलङ्कासँग रहेको छ। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।